मन्त्री श्री शमशेर राणा हामीसँग हुनुहुन्छ। बदलिँदो नेपालको राजनीति र यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषयमा केन्द्रित रहन्छ कुराकानी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कसरी हेर्दै हुनुहुन्छ पछिल्लो उतार चढाव नेपालको राजनीति, विदेशीहरूको आवागमन तीव्र, लोकतन्त्र मास्ने भनेको छ, कसैले के भनेका छन्, कसरी हेर्दै हुनुहुन्छ यहाँले यावत विषयहरूलाई? तपाईँहरूसँग कुरा गर्दा मैले भनिरहेको हो, अन्तर्राष्ट्रिय चासो बढ्छ, अस्थिरता बढ्यो, नेपालको भविष्यसँग खेलबाड भइरहेछ, देश सम्हालिनु पर्यो, यो त फ्री फल छ भनेर भन्दैछु म। हिजोसम्म गुड्या भन्थे, ओह्रालोतिर गुड्यो भन्थे, अहिले त फ्री फल। यो संसद विघटन सिघटन यसले गर्दा सबैतिर चकमन्न छ, सडक चाहिँ तात्या छ, मौसम चिसो छ, सडक तातो छ, राजनीति तातो तातो हुँदै गयो। पोहोरदेखि चाहिँ नि कथा कसो कसो मङ्सिरमा भन्न थाले। मङ्सिर त हाम्रो राजनीतिलाई पनि चिसो लाग्नुपर्ने। फागुनको अन्त चैततिर हो खास सडक तात्तिने नेपालमा। पोहोरदेखि चाहिँ मङ्सिरैदेखि तात्तिन थालेछ र वर्षभरि। फेरि पौष महिनाको त संयोग छ नि त नेपालको राजनीतिमा। पौष चाहिँ अलिकति राजनीति तात्ने नै रहेछ पहिलेदेखि हेर्दा। 17 सालदेखिकै कुरो गरेँ मैले। 17 देखि 77 सालसम्मका सत्ताधारीहरूलाई चाहिँ पौष महिना किन प्यारो लाग्यो भन्ने प्रश्न छ क्या अहिले। होइन, त्यतिखेर महाराज धिराजले पुस 1 गते गर्दा हामी सानो थियौँ। त्यो बजार, त्यो मक्खन सखन त्यतातिर चाहिँ नि झुन्ड मान्छेहरू बसेर ए महाराज धिराजले यसो गर्यो है भन्ने थियो। यसरी सडक त कहाँ तातिन्थ्यो र? राजनीति तातो भनौँ न, सडकै नताते पनि एउटा त्यसले गरमाथि गरम बहस ल्यायो। राजनीति त नेपालमा यो 47 सालदेखि गर्मै छ। कहिले नसेलाउने गरी तात्ने होइन, तातेको ताते। सबभन्दा ठुलो के भन्छ अब्सेसन लगावे नेपाली जनताको राजनीति भयो। सबभन्दा ठुलो पेसा पनि त्यही नै मात्रै देखिन्छ। कहाँ छ यहाँ उद्यमी सुद्यमी, मजदुर सजदुर होइन? त्यही अब खेती सुक्खा छ होइन? त्यसैले यो खतराको चिन्ह हो। जस्तो अहिले जे भइरहेछ हुनु त, तपाईँ त अब मेरो नामै 2047 से राखिदिलान् जस्तो चिन्ता बेला व्यक्त गरिरहनु। चिन्ता भनौँ या तपाईँको आफ्नो परिचय जस्तो सम्भाग जस्तो त्यस्तो भन्यो। अहिले जे भइरहेछ संसद विघटनदेखि अलिकति पर्टिकुलर घटनाक्रममा हामी केन्द्रित रहेर जाउँ। एक थरी मान्छे भन्छन् जे गर्नुभयो एकदम ठिक गर्नुभयो केपी ओलीले भन्ने तब्का छ। अर्को तब्का छ यो त एकदम कु हो, राजा महेन्द्रको कु, ज्ञानेन्द्रको कु पछाडिको तेस्रो ठुलो कु हो, यो संविधानको हत्या उहाँले गर्नुभयो भन्ने ढङ्गले विश्लेषण गर्ने पनि छन्। तपाईँ कहाँनिर हुनुहुन्छ यहाँ? त्यसै 47 भने होइन, के भनेको छु भने 62-63 पछि हाम्रा नेताहरू नयाँ राजा भए। नयाँ राजा भने के त भने संविधानभन्दा माथि गए होइन? अहिले यो जुन संवैधानिक झगडा जुन भन्नुहुन्छ नि, नसुहाउनेलाई सडक, सुहाउनेलाई सत्ता, त्यो संविधान त वास्तवमा कागजको खोस्टो भइसक्यो होइन? त्यहाँ गएर चाहिँ नि सुनवाई हुने हो, सर्वोच्चको ठाउँ त्यो हो, संवैधानिक इजलासको कुरा हो, संवैधानिक व्याख्याको कुरा हो होइन? सर्वोच्च अदालतको प्रधान न्यायाधीश केपी ओलीको संवैधानिक आयोगमा गएर चाहिँ नि बसेर संवैधानिक नियुक्ति दिन थालेपछि उहाँलाई नै राजनीतिले प्रश्न चिन्हमा ल्याए होइन? हेर्नुहोस् है, कसरी संविधानले सबै यो राजनीतिले सबैलाई मुछिरहेछ। अब अहिले अस्ति चाहिँ नि अब यो संवैधानिक इजलासलाई चाहिँ नि फलाना न्यायाधीशहरू प्रधान न्यायाधीशले छान्यो भनेर भन्यो है। अनि सडकबाट ल यो मान्छेको पृष्ठभूमि यो मान्छेको पृष्ठभूमि यो, ल प्रधान न्यायाधीशले केपी ओली अनुकूलको चाहिँ नि इजलास गठन गरे
पहिल्यै भनेर चाहिँ सुरुदेखि नै पहिल्यैदेखि विश्लेषण सुरु भइहाल्छ होइन न्यायाधीशको नाम हेरेर त्यसको चाहिँ 3 पुस्ते निकालिदिइहाल्ने होइन निकालिहाल्ने भनेपछि अब त्यसको चाहिँ नि न्यायको स्वतन्त्र प्रयोग माथि सुरुदेखि नै फेरि प्रश्न चिन्ह लागिसक्यो होइन अनि आफ्नो विपरीत गयो भने सडकमा जान्छौँ है हामी भनि पनि सके धम्की पनि दिइसके अब तपाईँहरू आउनुहुन्छ यो संवैधानिक कि असंवैधानिक भने तपाईँहरूले चाहिँ नि सोध्नुहुन्छ तपाईँ त संविधानै मान्नुहुन्न तपाईँलाई संवैधानिक कि असंवैधानिकको प्रश्न भएन खालि यसको एउटा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ एउटा धार ठिक गरे भन्ने कुरा छ खालि संवैधानिकतामा म गइनँ क्या तपाईँसँग आज नै मेरो सिम्पल कुरा संवैधानिक कि असंवैधानिक त्यो इजलासले गर्ने हो नि त होइन व्यापक तपाईँहरूको विश्लेषण युट्युब टिभी सिभी त्यो मुद्दामा गएको कुरा यहाँ सडकमा छलफल गर्नुहुन्छ भन्ने छ तपाईँ हामीले त्यो मुद्दालाई चाहिँ नि असर पार्ने गरी हामीले व्याख्या दिनु मिल्छ त्यो त सबजुडिस हो होइन त्यही पनि चलिरहेछ नेपालमा छाडातन्त्र त्यो चलिरहेछ होइन यो राजनीतिले सबै कुरा मुछिदियो यो संविधान लिम्बोमा छ है देश कहाँ छ जनताको पनि इजलास हुन्छ नि जनताको इजलासमा त बहस गर्नु परेन होइन त्यसै एउटा संवैधानिक निर्माण होला त्यसलाई प्रश्न उठाउन नमिल्ला आफ्नो ठाउँमा छ कि त्यहाँ पनि चलिरहेको छ तर बहस त जनताको इजलासमा पनि त चलाउनु परेन यो बहसको एउटा सीमा हो यो बहसको एउटा सीमा हो मुद्दामा गएको कुरा चाहिँ धेरै छलफल नगर्नु भन्छ त्यसले चाहिँ कोर्टलाई इन्फ्लुएन्स गर्छ भन्छ होइन एउटा त ठुलै कोर्टले इन्फ्लुएन्स गरिरहेछ त्यत्रा हुल चाहिँ नि सडकमा आइरहेछ है 3 वर्ष अगाडि यो ब्रेक्सिट र चाहिँ नि त्यहाँ टेरेसा मे बोरिस जोन्सन यिनीहरूको कुरा यति सेन्सिटिभ भयो कि यो ब्रेक्सिटको लागि त्यो बोरिस जोन्सनले त झुट्टा बोल्यो है हामीलाई हाम्रो चाहिँ युरोपियन युनियनसँग ट्रेड चाहिँ नि नोक्सान त्यति नोक्सान हुने रहेनछ है त्यसले झुट्टा बोल्यो त्यसलाई पनि मुद्दा हाल्नुपर्छ भन्थे के जस्तो मैले यहाँ बोलिरहेको छु तपाईँसँग होइन मैले झुट्टा बोल्न मिल्छ मेरो दायित्व छ कि छैन समाजप्रति मेरो दायित्व छ कि छैन होइन त्यसरी चाहिँ नि मैले यो हेरेको देख्दिनँ के अब छाडा भए मान्छे छाडा भए स्वच्छन्द भए होइन त त्यो त हुने नै थियो त्यसले देशलाई कहाँ पुर्याइरहेछ शून्यतातिर पुर्याइरहेछ कसैले कसैको कुरा मान्ने पक्षमा छैन यदि अदालतले आफ्नो प्रतिकूल निर्णय गरिदियो भने दुवै पक्ष तयारीमा छ कि ढुङ्गा हानिहाल्ने हो आन्दोलन गरिहाल्ने हो टायर बालिहाल्ने हो नारा जुलुस गरिहाल्ने हो हान्ने हो ठोक्ने हो प्रतिरोध भन्छन् क्या उनीहरू यो कुरालाई प्रतिरोध गर्ने हो अरे कोठाबाट राजनीति अब सडकमा गयो अन्तहीन यात्रा फेरि सुरु भयो यसले देशलाई फाइदा छैन शून्यताहीन यात्राको सुरुवात भयो अहिले यसलाई चेक गरेन भने यो गयो कति साल पछाडि फर्क्यौँ त हामी अहिले यो अवस्थामा आइपुग्दाखेरि मान्छे कोही 52मा पुग्यो भन्छ कोही कहाँ पुग्यो भन्छ कोही कहाँ पुग्यो भन्छ 52 पुग्यो भन्छ 59 पुग्यो भन्छ हाम्रो राजनीतिले पटक पटक संवैधानिक क्रास निम्त्याइरहेको हुन्छ होइन फरक यति यो 62-63 देखि अहिले चाहिँ के त्यतिखेर गाली जति राजाका जान्थ्यो होइन त्यो संस्था बलियो थियो त्यो टिकेर बसेको थियो सहेर बसेको थियो अहिले त के भने गाली जति राष्ट्रपतिका गयो होइन त्यो राष्ट्रपतिको जुन त्यो भन्छौँ नि हामी सेरेमोनियल राष्ट्रपति होइन अपोलिटिकल राष्ट्रपति त्यो सबै च्यात्यो राष्ट्र प्रमुख कसरी हामी ट्रिट गरिरहेछौँ त्यसैले यो सत्ताको खेलमा राज्यको सबै जसो चाहिँ नि अङ्गलाई चाहिँ नि दाउमा राखेर राजनीति गर्ने हो भने त राज्यलाई हानि बाहेक अरू के हुने हानि नै भइरहेछ अदालत पनि जोडियो यो खेलमा यो दाउपेचमा
तपाईँले भनिहाल्नुभयो न्यायाधीशको नाम हुलिया हेरेर त्यसले के निर्णय गर्छ भन्ने कुरा मान्छे पहिल्यै भविष्यवाणी गर्न थाल्यो होइन। एउटा न्यायपालिका राष्ट्रपतिको कुरा गरिहाल्नुभयो, सभामुखको गाई जात्रा कुरै नगरौँको छ, फेरि संसदकै कुरा नगर्नु। संसद त छँदै छैन। अब सभामुख केही कारणले गर्दा यो पुग्यो संवैधानिक परिषदको बैठकमा सभामुख नआउने, अब कतिले भन्छन् मलाई त संविधानभन्दा प्रचण्ड प्यारो भयो अरे भन्नुभयो अरे उहाँले भन्ने समयको कुरा आयो। भनेपछि त्यो एउटा छुट्टै एउटा जे चिजको परिकल्पना गरिन्छ नि, यो चाहिँ यो अलिकति अलग त्यस्तो रहेन होइन। सबै संरचनाहरू मुछिए एउटै खेलमा हो। राजनीति कस्तो फोरी खेल भयो भने कसैलाई तपाईँले चाहिँ नि चिनारी दिनुहुन्छ नि ऊ राजनीतिमा छ है भने त्यो त गाली जस्तो पो भयो त। गाली जस्तो यो राजनीतिमा छ भने त त्यो त गाली। अरू देशमा के हुन्छ भने यो राजनीतिमा छ भने है यसले यताउति कमाउन छाडेर यो राजनीतिमा देशको सेवा गर्न आयो भने एक किसिमको मर्यादा हुन्छ, आस्था, एउटा गरिमा भनौँ न। अब यहाँ त राजनीति भने चाहिँ फलानले मलाई पनि भएको छ त्यो दिस इज श्री राणा हिज पोलिटिसियन भने म त आफूलाई पोलिटिसियन भनी पनि ठान्दिनँ होइन। त्यो त गाली गरे जस्तो होइन, हे दृष्टिले हेरे जस्तो। राजनीति गर्छ भनेपछि त्यो चाहिँ अलिकति तल्लो स्तरको भयो होइन अहिले। फटा जाली फटा तुच्छ, यो चाहिँ राम्रो काम गर्ने मान्छे होइन यो। अनि सडकमा हेर्नुहोस् अब त्यस्तै राजनीतिको चाहिँ नि भर्खरका केटाहरू त्यही राजनीतिमा चाहिँ नि व्यस्त गराइरहेछ राजनीतिले। अनि हाम्रो भविष्य के होइन। हामीले के भनिरहेछौँ भने युवा पुस्ता आएन है, युवा पुस्ता त त्यहाँ छन् सडकमा जिन्दाबाद मुर्दाबाद गर्दैछन्। भोलि गएर ढुङ्गा हान्ला, पर्सि गएर बन्दुक समात्ला। हाम्रो राजनीतिले यही मात्रै उ गर्ने हो। कति वर्ष भयो? यसले देशलाई कहाँ पुर्यायो भनेपछि अनि तपाईँले हाम्रो आर्थिक मापदण्डहरू हेर्नुहोस्। तपाईँले एउटा कोट गर्नुभयो कि एउटा अन्त्यहीन यात्राको सुरुवात फेरि भयो भन्नुभयो। यो त धेरै गम्भीर कुरा गर्नुभयो। फेरि तपाईँले कसरी भन्न सक्छौँ कि एउटा घटनालाई हेरेर एउटा अन्त्यहीन यात्राको सुरुवात भयो भनेर? होइन, यो संविधानको त मिति पुग्यो। अब कहाँ जाने भन्ने चाहिँ नि सडकलाई निश्चय गर्न दिने। यो अहिलेको सडक त उहाँहरूलाई तपाईँले अघि शब्द निकालेको थियो, गजब मिठो लागेको थियो के माधव नेपाल र प्रचण्डको मार्चण्ड हो। उहाँहरूलाई प्रधानमन्त्री दिनुहोस्, उहाँहरूको मान्छे चुप्प लाग्ला अनि ओलीहरू अरूहरू जाला सडक। यही हो के को कुन नीति विशेषको बारे झगडा भइरहेछ हो। यो त कोट्याउनुहोस् न, के सत्ता बाहेक केही छ? अर्थनीति यो कोभिडको यो होइन, अहिले त सबभन्दा ठुलो त कोभिड छ। प्रचण्डले भन्नुभयो त हिजो मेरो कुर्सी लगेर तल राखिदियो केपी ओलीले। माधव कमरेडले मलाई भन्नुहुन्छ म भए त बोकेर लगेर केपी ओलीकैसँग राख्थेँ, तपाईँले सक्नु भएन अरे। त्यो भएर पार्टी फुट्ने स्थितिमा आइपुग्यो। मैले त स्वीकारेरै बसेँ मेरो कुर्सी तल राख्दा पनि। अब एउटा गरौँ त, गुनासो चाहिँ त्यहाँबाट रहेछ क्या। 2, 3, 5वटा चाहिँ नि सभापति त देखियो पार्टीको। अब देशको पनि 2, 3, 5 प्रधानमन्त्री बनाउनु न त, त्यसले सल्भ हुन्छ। झगडा त पार्टीमा नीतिको कार्यक्रमको हो। ल ठिक छ, गुड सुड, आखिरमा प्रतिस्पर्धात्मक हो राजनीति होइन। प्रतिस्पर्धा त के को लागि प्रतिस्पर्धा भने नीतिको कार्यान्वयन सम्बन्धी। यो नीतिको बारे झगडा हुने, यो कार्यान्वयनको बारे झगडा हुने, त्यतातिर त छँदै छैन भने मात्रै त्यही कुर्सी। अनि यो कुर्सीको लागि हामी कहिलेदेखि सुरु गरिरह 30 वर्ष विदेशीले भन्न थाल्यो 30 वर्षको अस्थिरता। अनि उत्पादनतिर हामी कहिले जाने, व्यवस्थापनतिर हामी कहिले जाने है। 15 वर्षको बहुदल आउँदाखेरि चाहिँ नि यो त सङ्क्रमण काल हो, के अरे गर्भावस्था हो भन्थे होइन। अनि त्यसपछिको अर्को 10 वर्षको के थियो त भन्दाखेरि यो संवैधानिक सङ्क्रमण छ भन्थे। अब अहिले व्यवस्थापन काल हो भनेर भन्थे। कहाँबाट के व्यवस्थापन गर्ने?
यो त प्रश्न हामी तपाईँले भोगिरहेछौँ। अनि यो गर्दा यो यसो भन्दाखेरि राजनीति गर्यो भन्ने हो। यो मैले यो बोलेको सत्य हो कि होइन त्यो मात्रै हो। तपाईँहरूले खालि कुर्सीका लागि मात्र यो लफडा भयो होइन? तपाईँले भन्नुभयो अहिले मार्सण्डवालालाई लगेर प्रधानमन्त्री बनाइदिने भयो, अर्को सरकारी नेकपा फेरि सडकमा आउँछ होइन? सरकारी नेकपा भन्ने चलन छैन। होइन भने चाहिँ नि चुनावमा जाम एउटा अर्को यो के को लागि यो संसद विघटन भएको छ भने चुनावको लागि है। मेरो आफ्नै पार्टीका मान्छेले काम गर्ने दिएनन्, मलाई घेराबन्दीमा गरे, जनताले चाहिँ विकास र समृद्धिका लागि अनुमोदित गरे, यिनीहरूले हातखुट्टा माचेर मलाई चलमलाउनै दिएनन्, त्यो भएर जनताकोमा आएँ म। ल भन्नुभएको छ केपी ओलीले। अब यो चुनाव म के भन्छु भने यो चुनाव हुँदैन। किन हुँदैन यो? किन हुँदैन भने यो देशमा चुनावको बेलामा मै हुनुपर्छ भन्छ क्या। सबैलाई त्यो लाग्छ होइन? मै हुनुपर्छ भने त्यसले हाम्रो चुनावलाई के भन्छ बुझ्नुभयो होइन? हाम्रो प्रजातन्त्रलाई के भयो? अब यो ओली मन्त्री परिषदमा काङ्ग्रेस मिल्यो, राप्रपा मिल्यो होइन, अलिअलि कोट्यायो त्यो तपाईँको त्यो अर्को नेकपा पार्टीलाई, अलिअलि जसपालाई कोट्याएर त्यो मन्त्री परिषदमा गयो भने चुनाव हुने सम्भावना। ओली एक्लैले गर्दैन ल, त्यो मान्नुहोस्। के को आधारमा भने हिजो अस्ति नियस्तीका चुनावहरूमा यो चाहिँ म प्रष्टसँग भनिदिन्छु। किन 1959 के अरे 1958देखि अहिलेसम्मका पञ्चायतको अवधि बाहेक पछि त पञ्चायतले के पनि चाहिँ नि डिसाइड गरेको थियो भने चुनाव नलड्नेलाई प्रधानमन्त्री दिने, चुनावी सरकार बनाउनलाई, स्वतन्त्रताको लागि होइन। यो त के भने चुनाव लड्ने बेला यो त लोकतन्त्रकै प्रश्न गर्नुपर्ने बेला भएन र? म भएन भने त्यो चुनाव निष्पक्ष हुँदैन, म भएन भने त्यो चुनाव मैले जित्दिनँ, म भएन भने चुनाव गर्दिनँ, यो भने चाहिँ कस्तो लोकतन्त्रको अभ्यास हो त्यसो भए? अब बल्ल बुझ्नुभयो, अब बल्ल बुझ्नुभयो। अर्को कुरा पनि हेर्नुहोस् न, काङ्ग्रेसको सरकारसँग माओवादी मिलेर चुनाव लड्छ। कसरी लड्छ भने म भोलि गएर म एमालेसँग मिल्छु है भनेर लड्छ। यस्तो पनि हुन्छ? कुन चाहिँ प्रजातन्त्रमा हुन्छ यस्तो? त्यो पुष्पकमल दाहाललाई चुनावी साझेदारी गर्ने चाहिँ नि शेरबहादुर देउवाले पहिले किन निकालेन? यो त मेरो त विरोधीसँग म मिलिरहेको छु है, किन निकाले? पुष्पकमल दाहाल प्रचण्डले रुख चिन्हमा भोट हाल्नु भनेर उर्दी जारी गर्छन्, शेरबहादुर देउवाले हँसिया हदौडाभित्र भोट हाल्नु है भनेर उर्दी जारी गर्छन्। यो पनि लोकतन्त्रको सुन्दरतै होला। अब कोअलिसन त हो, त्योसम्म हुन्छ। कोअलिसन गभर्मेन्टले चुनावसम्म गर्छ अघि, तर कोअलिसन गभर्मेन्टले म तेरो विरोधी भोलि हुन्छु है, म त्यो विरोधी चाहिँ नि पार्टीसँग मिलेर लड्छु है भन्दाखेरि त्यो गभर्मेन्टको कोहेजिभनेस कस्तो भयो त? त्यो चुनावी सरकार, शेरबहादुर देउवाको सरकार जसले चुनाव गरायो, त्यो चुनावको मकसद पुग्यो त? कोअलिसनको मकसद पुग्यो त? यो त वास्तवमा यहाँ त यो कार्टेलिङ हो। यी केपी ओली हुन्, शेरबहादुर देउवा हुन्, माधव नेपाल, झलनाथ खनाल हुन्, प्रचण्ड हुन्, यो एउटा कार्टेल बन्यो। अनि त्यो म्याच जुन हो, त्यो म्याचमा चाहिँ नि पालै पालो आलो पालो बस्ने हो। घुम्ने म्याचमा थियो, अन्धो मान्छे बस्नुपर्ने प्रतिस्पर्धा होइन। अब आलो पालो हो, मिल्न लागेन भने अनि सडक गए। त्यो सडक जाँदाखेरि संविधान काम लाग्दैन। किन? यिनीहरू संविधानभन्दा माथि। कुन कानुनले उहाँहरूलाई छोएको छ? त्यसैले यो एउटा महँगो नाटक भइरहेछ, धेरै महँगो नाटक भयो। अनि फेरि म त्यही भन्छु, फर्कौँ है 47। यो कुनै नेपाली सार्वभौम नागरिकलाई संविधानभन्दा माथि हुने हक छैन। तपाईँहरू लोकतन्त्र भन्नुहुन्छ, यो लोकतन्त्रले एक थरीलाई संविधानभन्दा माथि राखे। नेतालाई कानुन नलाग्ने लोकतन्त्र हो यो। हो, नेताले संविधान मान्नु नपर्ने लोकतन्त्र हो यो। म बाहेक अरूलाई लाग्ने कानुन हो यो। अनि अहिलेको नाटक के छ नि, त्यो कानुन व्याख्या गर।
कसको लागि सुहाउने? अहिलेको राजनीति त्यही हो नि त। अनि कानुन व्याख्या गर त भने सडकबाट हामी चाहिँ नि दबाब दिन्छौँ भने राजनीति चाहिँ सडकमा गएको छ। अनि त्यो सर्वोच्चको चाहिँ नि फैसला के हुन्छ? त्यसैले त त्यतिखेर गिरिजाबाबुलाई सर्वोच्च अदालतले बोलाउँदाखेरि म जान्न भने होइन? गर्न मिल्छ? गर्नुभयो त उहाँले? गर्न मिल्छ। अरू त्यही गर्नेवाला छन् अहिले यहाँ। त्यसैले यो छाडा राजनीति भयो, जहाँ नियम कानुन हुँदैन, कानुनी राजको कुरा गर्छौँ हामी, प्रजातन्त्रको कुरा गर्छौँ कि नाटकै भयो नि त यो सबै। अब जनताले यो बुझ्नु परेन। त्यसैले नेपाली झन्डा लिएर सडकमा आऊ भने 47 जाम, त्यहाँ संवैधानिक छ। पार्टीको खल्तीबाट निस्किनु पर्यो नेपाली जनता। सार्वभौम त हामी तपाईँ हौ नि, पार्टी होइन, पार्टीको नेता होइन। यो लोकतन्त्रले लोकतन्त्रको धज्जी उडायो, छुट्छ। अराजक त्यही भन्नुहोस्। अनि ल्याएर निर्मला पन्त सन्त यहाँ उहाँदेखि लिएर यो भ्रष्टाचारको आन्दोलन हुन्छ नि, होइन? ए भाइ, भ्रष्टाचार भनेको गैर कानुनी कमाई। कानुनै छैन, लागु हुँदैन भने त अनि के को गैर कानुनी के हो? अब भ्रष्टाचार भयो भने छक्क पर्ने हामी। नातावाद कृपावाद भयो भने के त भन्दा मेरिटोक्रेसीलाई फेल खुवायो भन्ने। मेरिट जज गर्ने त एउटा सिस्टम हुन्छ, यो त सिस्टमै होइन। यो त नेताले भनेको कुरा लागू गर्ने हो सिद्ध। अनि यो अवस्था हुँदैन भनेको केपी ओलीले निर्वाचन गर्नका लागि मध्यावधि निर्वाचन घोषणा गरेको होइनन् त्यसै कि उनले चाहिँ हुन्, अरूले चाहिँ दिँदैनन् कि के त? होइन, इतिहास र चुनावी इतिहास पढ्ने हो भने अघि आफूले चुनाव गर्न सकेन भने विरोध गर्ने हो। चुनावी सरकारमा म हुनुपर्छ भनेर विरोध गर्ने हो। त्यो ठाडो त भनिँदैन, होइन? अनि त्यो चुनावको विरोध 1956 हो क्या अरे, टङ्कप्रसादलाई पनि राजाले अक्षम भनिदिएको थियो चुनाव गर्न सकेन भनेर। किन? त्यतिखेर काङ्ग्रेस अन्तरिम के अरे संविधान अन्तर्गत संविधान सभाको चुनाव गर भनेर सडकमा गए। त्यही चुनाव गर्नलाई टङ्कप्रसाद ल्याएको, उसले गर्न सकेन, अक्षम भनेर निस्किनु पर्यो। कुन बेलामा काङ्ग्रेस माने? जब सुवर्ण शमशेरको मन्त्री परिषदमा के अरे राजाले दिएको संविधान मानेर गरायो, त्यो बेलामा। बुझ्नु भएन? त्यो बेलादेखि हेर्नुहोस् न, 47 साल आयो, चुनाव कसरी भयो? मिलोमतो सरकारले गरे, होइन? गिरिजाबाबुले एक्लो गर्यो, आफ्नो चाहिँ नि मेजोरिटी पनि चाहिँ नि गयो। मेजोरिटी त गयो, त्यो सान्तिनो चाहिँ नि लेफ्ट थियो नि, जनमोर्चा छनुपर्छ, 18 हो कि 12 सिट थियो क्या अरे त्यतिखेर। कति कम भोट आयो भने चाहिँ नि निर्वाचन आयोगले उसलाई त्यो संसदमा चाहिँ नि व्यक्ति सर माने, पार्टी सर होइन। त्यसपछि चुनाव हेर्नुहोस् न, मैले गर्छु भन्ने चुनाव जति सबै फेल खाए। मनमोहनको, शेरबहादुरको, होइन? त्यसपछि काङ्ग्रेस र एमाले मिलेपछि अनि अर्को दोस्रो चुनाव भयो। चुनाव र चाहिँ नि उसमा यति विरोध। त्यसैले केपी ओली एक्लैले गर्छन्, सफल हुन्छन् भनेर म त देख्दिनँ। ल्याउनु पर्ला। सहज अवस्थामा पनि अब निर्वाचन हुँदाखेरि म सरकारमा हुन पर्यो भन्ने एउटा मान्यता छ। त अहिले त त्यो छैन। उनीहरू त कुनै हालतमा संसदीय पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा छन्। अदालतले निर्णय गरेन भने प्रतिरोध गरेर आन्दोलन गरेर पनि स्थापना गर्ने हो, पुनर्स्थापना गर्ने हो। अदालतलाई मान्ने विषयमा छैन नि त उनीहरू। नेपाली कङ्ग्रेसले भनोस् न, हामी चुनावमा चाहिँ सहभागी हुँदैनौँ भनेर।
क्या राम्रो राजनीति खेल्यो त नेपाली कङ्ग्रेसले, चुनाव क्षेत्र ताकेर विरोध गर्ने। यो पनि गजब छ फेरि नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसले चुनावी तयारी सुरु गर्यो भनेर बुझ्दा भयो नि त्यसो भए। म त त्यस्तै देख्छु। राप्रपाले भन्नुहोस् न, उनीहरू त ताजा मतादेशमा जाने भनेर सुइकुच्चा ठोकिसके। 25 जना जल्दी सम्झिन थालिसके कमल थापाले। त्यसैले तर यो 2077 साल हो, 70 साल होइन होला। मेरो लागि देशको लागि धेरै महँगो नाटक हो क्या। नाटकै हो, देखिएन त नाटक। अनि त्यसले के निकाल्छ? त्यसले के निकाल्छ? उग्रता, होइन? त्यतिखेर काङ्ग्रेस र एमालेको यस्तै यस्तै लफडाले जन्मियो त के भने माओवादी। त्यसैले यो छिटो छिटो यो सेटल गर्नुपर्छ, छिटो छिटो यो संविधानले तपाईँले जसरी त्यतिखेरको त्यो लफडाले माओवादी जन्मियो भनेको एउटा द्वन्द्व जन्मियो भनौँ न त्यसलाई, होइन? त्यो सम्भावना फेरि अर्को एउटा रूपको द्वन्द्व सुरु हुन्छ कि? तपाईँले त्यो अगाडि भन्नुभएको ट्रम्प्स पनि लाई हेर्दाखेरि अन्त्यहीन यात्रा लाग्छ तपाईँलाई त्यस्तो? जे पनि सम्भव छ यस्तोमा। जब तपाईँ हामीले यो सडकको नाटक, यो चाहिँ नि सरकारी नाटक, यो नाटक हो है, ख्या है भनेर चाहिँ हामी हाँसो ठट्टा गर्छौँ। यहाँ तिनवटा विरोधाभास क्या। केपी ओलीले निर्वाचन गराउन सक्दैनन् उनले चाहेर पनि, एउटा तपाईँले त्यो तर्क गर्नुहुन्छ। अर्को तर्फ नेपाली काङ्ग्रेस पनि अलि बढी नाटक गरिरहेछ, चुनावको तयारी सुरु गरिसक्यो नेपाली काङ्ग्रेसले। विरोध पनि प्रचार पनि, चुनावी प्रचार पनि, होइन? त्यो अर्को कुरा भयो। अर्को मार्सण्डवाला नेकपा त फेरि कुनै पनि हालतमा यता जाने पक्षमा छैन। व्यवस्थापनै गर्ने, अदालतले जे निर्णय गर्यो आफ्नो पक्षमा गरे मान्ने, नगरे हान्ने। कहाँ जाँदैछ देश भने क्या त्यस पछाडि? त्यसैले त हामी फ्री फल। हिजो त गुडिरहेछ तल, थाम्नु पर्यो भन्थे नि, अब त खसिरहेछ। केले चेक गर्ने? केले चेक गर्ने? यो चाहिँ यो शून्यतामा कुनै देश रहन्छ, भ्याक्युममा कसले फिल हुन्छ? कहाँ पुगिरहेछौँ हामी? हामीले चिन्ता चाहिँ त्यो व्यक्त गर्नु पर्यो, बाटो खोज्नु पर्यो। बाटो उही पछाडि, के गर्ने? अगाडि छैन। कुन संविधान कहाँ गएर कहाँ लागू गर्ने सबै चाहिँ नि अब फेरि क्रापच्याप परिसक्यो। सो केपी ओलीको यो कदमको सबैले आफ्नो अनुकूलतामा व्याख्या गरेका छन्, होइन? केपी ओली चाहिँ राजावादी हो, गणतन्त्र विरोधी हो भनेर उनीहरूकै मान्छेले आरोप लगायो भने, जो अहिले छुटेर अलग भए उनीहरूले, होइन? त्यसले चाहिँ तपाईँहरू जस्तालाई केही राहत मिलेको छ? के राहत भन्ने राजनीति हो। राजा फ्याँकिसकेपछि पनि हाउगुजीको काम गराइरहेछ, होइन? यो त उनीहरूले नै चुने नि त प्रधानमन्त्री। गजब लाग्यो नि त। उग्र क्रान्तिकारीहरूले राजावादी प्रधानमन्त्री र अध्यक्ष चुने रहेछन् त। यो राजा भने एउटा कन्भिनियन्ट के, अब राजै छैन पनि राजाको हाउगुजी किन खायो? यो उहाँहरूको एउटा कमजोर मनस्थिति अघि। अब त एउटा जुन सिद्धान्त अँगाल्नु भयो, त्यो अनवर्केबल सिद्धान्त रहेछ भनेर उहाँहरू आफैले चाहिँ नि बुझाएछ है। माओको सिद्धान्त भनेर चाहिँ नि सङ्गठन गरे, सी जिनपिङ सिद्धान्तमा चाहिँ नि प्रशिक्षित भए, होइन? गर्दै हुने नि, गर्न दिएन भनेर केपी ओली भन्छ। किन गर्न दिएन भने त्यो कुर्सीले, त्यसलाई भन्छ राजनीति। अनि हामी माथि कहिले जाने? उँभो चढ्ने कसरी? हुँदा अब चाहिँ नि कुन चाहिँ नि ट्यान्द्रो समात्ने भनेर चाहिँ नि वरिपरि हेर्ने हो। अनि गाली गर्ने केपी ओलीले चाहिँ राजा ल्याउन लाग्यो है। राजा ल्याएर के हुने केपी ओलीलाई, राजा फालेर के हुने केपी ओलीलाई उहाँहरूले नै राख्यो भने त्यहाँ। जे गर्नु त्यही कुर्सीले गर्नु, होइन?
त्यहाँभन्दा 1 फिट पनि अगाडि बढेर सोध्दै नसोच्ने। कुन नीतिको 3 वर्ष त भयो क्या अरे हुन लाग्यो। केपी ओली आएदेखि केपी ओलीको त्यो के अरे पानी जहाज चाहिँ नि चुलोमा ग्यास, यहाँ वहाँ रेलदेखि चाइनाको तेलसम्म, किसनजीको बेलामा चाहिँ नि ल पानीले छ्यापछ्याप्ती पार्छु भनेको मेलम्चीदेखि कुन चाहिँ नीति नयाँ आएर हाम्रो अर्थतन्त्रलाई फिलिप दियो? कहाँ गयो यो नीति सम्बन्धी झगडा? कहाँ छ? कुर्सी सम्बन्धी झगडा मात्रै हो। ट्विडल डी र ट्विडल डम। केपी ओली आउने के अरे पुष्पकमल आउने, केपी जाने पुष्पकमल जाने, के फरक के मार्ने फरक? खालि यो संसद विघटनको विषयलाई हेर्दाखेरि चाहिँ आफ्नो कुर्सी गुम्न लाएर केपी ओलीले सनकको भरमा विघटन गरिदिए। अब एक खालि अब यो संसदीय व्यवस्था यस्तै हो, प्रधानमन्त्रीको विशेषाधिकार हो, संवैधानिक असंवैधानिक मात्रै हो भनेर यस्ता मात्रै तर्क गर्ने कि यसभित्र केही अरू पर्दा पछाडि केही चिजले पनि काम गरिरहेछ भनेर त्यो रहस्यतर्फ पनि जाने गरिरहेछ कि? एउटा विकासको लागि के भने सबै कुरा ट्रान्सपेरेन्ट भयो भने झन् सजिलो हुन्छ है। लुकायो भने झन् चाहिँ त्यसको असर नराम्रो पर्छ। तपाईँले हिन्ट जुन गरिरहेछ यसको पछाडि यो छ ऊ छ भन्ने, यो त आधुनिकै, यो त षड्यन्त्र भयो त। यो त प्रजातन्त्र होइन, यो षड्यन्त्र रहेछ त। त्यसरी हेर नि त। यदि छ भने यहाँ कुरा गर्छ नि त, चिनियाले यसो गरे रे, भारतीयले यसो गरे रे, यहाँ गरे रे भनौँ न त। यिनीहरू अब त्यो पनि फेज आउँछ होला लेबनन जस्तै। अस्ति भर्खर मैले कसलाई भनेको थिएँ क्या अरे, त्यो हिजबुल्ला पार्टी त्यो इरानले चाहिँ नि समर्थन गरे पार्टी हो, त्यो ड्रुजको पार्टी त्यो इजरायलले समर्थन गरे पार्टी होइन। त्यो पनि अवस्था होला। अहिलेसम्म त उहाँहरू सबै सुपर राष्ट्रवादी। त्यस्तो अवस्था आयो भने के हुने? लेबनन हुने? खालि यसलाई विश्लेषण गर्दाखेरि प्रधानमन्त्रीले संवैधानिक र असंवैधानिक कदम मात्र चाले, संसद पुनर्स्थापना हुनुपर्छ कि निर्वाचन हुनुपर्छ भनेर मात्र विघटन त्यो बारेमा मात्र विश्लेषण गर्ने कि केही चिज छ पर्दा पछाडि भनेर त्यो पनि खोज्ने भन्न खोज्या कि? सिम्पल यो छ भने गुपचुप किन छ? डेन्जरस होइन? यो पनि एउटा के भने यो अन्दाजको भरमा। अब यहाँ बाहिर म तपाईँहरूको युट्युब हेर्छु, यो ठुल्ठुलो चाहिने ऊ हेर्छु होइन। चाइनाले नफुट भने अरे, इन्डियाले फुटाए रे होइन। के हो यो? चाइनाले नफुट किन भनेको, इन्डियाले किन फुटाएको? अब त्यतातिर पो जानु पर्यो त। यी चाहिँ घटनाक्रमहरू जे छ नि, परिणामभन्दा पनि कारण महत्त्वपूर्ण हुन्छ। कारणले परिणाममा पुर्याउला। यसो हेर्दाखेरि चाहिँ जे खालका आवत जावतहरू भइरहेछन्, जस्ता विश्लेषणहरू भइरहेछ या जे देखिरहेछ नि परिदृश्य, यसले चाहिँ यो ख्याल होइन भन्ने त देखायो। ख्याल हो भने संविधानै चाहिँ नि ब्रेक लाग्नु ख्याल हो र भने, अनि त्यो ब्रेक लगाउने चाहिँ नि यी त माध्यम मात्रै भयो, विदेशी भयो भन्नु त्यो त ठाडो देशद्रोहको कुरा गर्दै हुनुहुन्छ। हामीले कति सजिलोसँगले मकसद के, देशको लागि यसको असर के, हामी त यसरी हेर्ने हो नि। किन फुट्ने रे भने चाइनाको, किन नफुट्ने चाइनाको लागि, किन फुट्ने इन्डियाको लागि। हामी नेपाली चाहिँ पिल्सिने। इन्डियाले फुटायो भन्छ एउटाले, होइन जुटाउँ फेरि मिल्नु पर्यो भनेर चाइना आयो भन्छ अर्कोले। फेरि किन यस्तो उनीहरूले अब चाइनाले यो कारणले म आउँदैछु भनेर भन्छन् डेलिगेसन होइन, हामीले स्वागत गर्छौँ होइन। त्यसमा त यो भने हुँदैन। चाइनिज एम्बेसडर गए रे भेटघाट, यो डेलिगेसनले पनि प्रायः सबै नेताहरूलाई भेट्ने भन्ने सुन्छु होइन। यिनले भनौँ न बाहिर के कुरा गरे भनेर, चाइनिज एम्बेसडरले फलाना नेतालाई भेट्यो, युट्युबमा आउँछ
भेटेर के कुरा भयो केही पनि थाहा छैन। न त्यो भेट्ने मान्छेले भन्छ त्यो त डिप्लोमेसी हो होइन। त्यो जुन मन्त्री या त्यो नेता जसले भेट्यो मैले यो कारणले यसरी भेटेँ है, चाइनिज एम्बेसेडरले यसरी भन्यो यस्तो भन्यो भन्छ भन्दैन नि। त्यसैले षड्यन्त्र भइरहेछ। यो लोकतन्त्र चाहिँ षड्यन्त्र रहेछ। हामीले खोजेको प्रजातन्त्र, ट्रान्सपेरेन्सी, नीति बेस्ड नीति चाहियो हामीलाई, त्यो पो खोजे त। अहिले षड्यन्त्र भयो होइन? यो त षड्यन्त्र जस्तो खोइ त। तपाईँले नै भन्नुहुन्छ किन आयो, के मकसद होइन। डेन्जर। अब हामीले सङ्केत हेर्ने हो भने त्यसको मिलिटरी कम्पोनेन्ट बढ्दैछ होइन। 3 घन्टा अस्ति भर्खर आएर भेट्यो आर्मी चिफले होइन, उप प्रधानमन्त्रीले। अहिले फेरि उपजर्नेल आइरहेछन्। सङ्केत कता कता गइरहेछ होइन। देशको यो भूमिलाई विदेशीबाट चाहिँ नि हटाउनलाई यो राजनीति हुनुपर्ने कि यो विदेशीहरूलाई चाहिँ नि यहाँ आएर जुदाउनलाई हुने। अनि हामी तपाईँ कहाँ? त्यसैले छिटो फर्कौँ है। यो नाटक धेरै महँगो छ भने त्यो 47 सालको संविधानसँग विशेष मोह। मलाई पनि थाहा छ यो सबै सुरुवात त्यही 47 सालको संविधानबाट भयो हो। तर संवैधानिकता, सार्वभौम संविधान त्यहाँसम्म थियो। त्यो कारणले त्यहाँ फर्केर गर न तिमीहरू जे कहाँ चाहिँ नि कसलाई स्वाएन त्यहाँ गरेर गयो। अब राजावादीको अदिल्ली आन्दोलन भइरहेको थियो, त्यो पनि ओजेलमा पर्यो भन्छन्। गणतन्त्रवादीहरू आफै सडकमा आएर उनीहरूले नै नछोड्ने भयो। अब माइतीघर मण्डला त कहाँ तपाईँहरू जानु, प्रचण्ड छन् नि होइन माइतीघर मण्डलामा। देख्नु भएन अस्ति त्यहाँ चाहिँ हामी यहाँ छौँ भनेर देखाएर टाँसेर बसेका, छोड्नेवालै छैनन्। अब उनीहरूले कहाँ जानुहुन्छ तपाईँहरू? म त जाने होइन होइन। तपाईँहरू भन्नु भनेको तपाईँहरू मैले विचारलाई भनेको यत्र अभियन्ताहरू छन् हगि। ती अभियन्ताले कसरी कहाँ गएर के डेमोन्स्ट्रेट गर्ने होइन। यो एउटा गजबको छ क्या, त्यो स्वस्फूर्त छ। को नेता के नेता भने त्यो नेतालाई गाली गर्न मिल्थ्यो नत्र भए होइन। आफू चाहिँ नि खर्च जुटाएर आफै चाहिँ नि उफ्रिरहेछन् होइन। कसरी आफू प्रदर्शन गर्छन् हेर्दै जाऊँ होइन। ज्ञानेन्द्र र प्रचण्डको भेट त माइतीघर मण्डलामा हुने भयो नि त। मैले ज्ञानेन्द्र भनेको ज्ञानेन्द्र चाहियो भन्नेहरूलाई यो त एउटा गजबको संयोग भयो त गाँठे। रोमाञ्चक त छैन यो? तपाईँको युट्युबमा एक थरीले केपीले राजा ल्याउने भन्छ, एक थरीले प्रचण्डले राजा ल्याउने भन्छ होइन। फेरि ठाडो जुधाइ त यिनीहरू छ। त्यसै यो ख्यालठट्टाको कुरा भयो क्या। गम्भीर कुरा भने के त भने त्यहाँ साँच्चीकै जुझ्न थालेपछि देश अस्तव्यस्त हुन्छ है। थप अस्तव्यस्त, थप यही खोजे हो। यो संविधानले यही खोजे हो। अस्ति त ह्युमन राइट्सवालाहरू पनि देखे आएछ है हाम्रो यहाँ। थ्योरी के त भन्दाखेरि यो एनजिओ आइएनजिओहरू त अमेरिकी होइन। धेरै वर्षपछि देखियो त्यहाँ होइन। अनि यो एमालेको ह्युमन राइट्स विङ्सहरू पनि देखियो होइन। त्यसैले हामी यो इन्डिया र चाइनाको बिचको एउटा चाहिँ नि शान्तिपूर्ण देश हामीले कसरी त्यो उग्रताको चापमा हामी कसरी चाहिँ नि चलिरहेछौँ, हाम्रो राजनीति कसरी निम्ताइरहेछ त्यहीँबाट थाहा हुन्छ। हजुरलाई कस्तो लाग्यो अस्ति प्रचण्डहरू पोलिटिक कसेर माइतीघर मण्डलामा बसेको देख्दा कस्तो लाग्यो तपाईँलाई? त्यो दृश्यले यो माने राजनीति नै नाटक भयो भने त्यो पनि म पनि बसेँ नि त अस्ति। तपाईँ बस्नुभयो? अब यो मैले त के गरेको छु भन्नुभयो भने जमानामा चुनाव लड्ने बेलामा मातृका बाबुलाई पनि जिपबाट भाषण गराएको छु। खल्ती पनि हेर्ने हो, अलिअलि नाटक पनि गर्ने होला, अलिअलि भाषण सुनाउनलाई सजिलो पनि बनाउने हो होइन। त्यस्तै गरी चाहिँ नि क्यामेरा तपाईँहरूलाई स्टेज म्यानेज भन्छ नि, तपाईँहरूलाई बोलायो अनि एउटा इन्सिडेन्ट घटायो, त्यही हो नि त।
त्यो पनि अर्को एउटा प्रहसन हो। राजनीति प्रधानमन्त्री भन्ने पदको कुर्सीका लागि प्रहसन होइन उहाँ? नाटक संसदले भन्नुहोस् न, गर्नु किन भएको छ। कस्तो स्वादिलो भाषा प्रयोग, नाटक भन्नुहोस् न। प्रहसन नभनौँ, अहँ, प्रहसन नभनौँ, त्यो अलि उच्च कोटिको शब्द पर्यो होइन? नाटक, नाटक। अझ नौटङ्की भनौँ। नौटङ्की। ल अब नेता बन्नलाई सडकमा गएर बस्नु पनि पर्यो, बन्दुक पनि बोक्नु पर्यो पर्या बेलामा होइन। अरूलाई हानि भयो भनेर वास्ता नराख्नु, बाटो रोकियो भनेर वास्ता नराख्नु, आफ्नो कुरा गर्नु होइन। हिजो भनिदिनु भयो त मलाई गर्व छ माइतीगढ मण्डलमा गएर बस्नुमा, मलाई गर्व छ भन्नुभयो उहाँले। साधारण हिसाबले साधारण जनतालाई त लाजको कुरा हुनुपर्ने होइन। अब त लाजै कता- हुनुपर्ने हो। लाजै हुनुपर्ने नि। अब त्यो बाटोमा त मोटर गुड्ने ठाउँमा गएर बस्नुपर्ने होइन। त्यो नभनिकन चाहिँ समाजले नसुन्ने, लाज होइन, उहाँलाई गर्व छ त्यसमा। त्यही त स्ट्रगल, ठुलो सङ्घर्ष गर्नुभयो सङ्घर्ष। उहाँले। चिसोमा बस्नुभयो अनि त्योभन्दा ठुलो सङ्घर्ष, प्रचण्ड। त्यसरी यो स्तरको कुरै नगरौँ। किन अरूलाई किन म यहाँ तपाईँहरूको अगाडि कतिजनालाई गाली गरिसकेँ हेर्नुहोस्। त्यो उनीहरूलाई गाली गरेर आफू चोखो भइन्छ र? एउटै कुरा भन्छु म, यो संविधानले यस्तै गर्ने हो, वापस जाउँ। घुम्दै फिर्दै 47 होइन, मिसन 47। है त्यहाँ नगइकन यो हुँदैन। हुन्छ, धेरै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।